सरकारले उहाँहरूसँग सहमति तीन बुद्धि सहमति गरेको छ होइन, त्यसमध्येमा उहाँहरूलाई लगाइएको मुद्दा फिर्ता गर्ने र बन्दीहरूलाई रिहा गर्ने पनि हो। अहिले पछिल्लो नयाँ सरकार बनिसकेपछि पनि उहाँले राजनीतिक पार्टीका नेताहरू, सबै राजनीतिक पार्टीका नेताहरू, सत्तासीन घटकका नेताहरू पनि र प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलका नेताहरूसँग पनि स्वयं विप्लव आफैले पनि छलफल सम्वादहरू गर्नुभएको छ र प्रधानमन्त्रीसँग पनि उहाँ कुराकानी भयो। प्रधानमन्त्रीसँग विप्लव आफ्नै कुराकानी हुँदाखेरि पनि म त्यो बैठकमा उपस्थित थिएँ र त्यसपछि अब नेपाल कम्युनिस्ट पार्टी विप्लवको तर्फबाट प्रकाण्डलाई जाने बाटाको लागि तोक्नु भएको छ होइन, र उहाँसँग पनि हाम्रो निरन्तर चाहिँ विभिन्न चरणमा वार्ता भएको। अब सरकारको गृहमन्त्री भोइजेलले मसँग चाहिँ पनि उहाँसँग वार्ता भयो र मेरो निवासमा पनि झन्डै तिनवटा चाहिँ उहाँसँग मिटिङ भयो र पछिल्लो पटक गृह मन्त्रालयमा पनि उहाँको मेरो बिचमा पनि वार्ता भएको छ र कानुन मन्त्री र उहाँको बिचमा पनि वार्ता भएको छ। त्यसमा हामीले कानुन सचिव, गृह सचिव र हाम्रो एटर्नी जेनरलको उपस्थितिमा पनि वार्ता भएको हो र अब सरकार चाहिँ मुलुकमा शान्ति चाहन्छ र सबै राजनीतिक दलहरू संवाद र वार्तामा आउन् र राष्ट्रिय राजनीतिको मूलधारमा उहाँहरू चाहिँ समाहित हुनुहोस् र संवैधानिक प्रक्रियाबाट अगाडि बढौँ। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र संविधानको अनरसिप पनि सबैले लिउँ भन्ने नै चाहिँ हाम्रो स्वार्थ प्रयत्न हो, त्यसैको लागि वार्ता भइरहेको छ र मुद्दा लागेहरूलाई चाहिँ कानुनी प्रक्रियाबाटै चाहिँ त्यो मुद्दा टुङ्गियोस्, फिर्ता लिन सकियोस् या टुङ्गियोस् र बन्दीहरू पनि प्रक्रिया रूपमै मुक्त हुन् भन्ने नै हाम्रो चाहना छ, त्यसको लागि अहिले गृह कार्य भएको छ।